सत्तारूढ दलका सांसदहरूले नेपाल भारत बीच भएको जलस्रोत सम्बन्धी सम्झौता भारत पक्षले पालना नगर्दा नेपालीहरू पीडित बनेको गुनासो गरेका छन्। राष्ट्रिय सभाको बुधबार बसेको बैठकमा सांसद सुमन राज प्याकुरेलले नेपाल भारत बीच भएको कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता लगायतका अन्य सम्झौताले व्यवस्था अनुसार भारत पक्षले गर्नुपर्ने काम नगर्दा नेपाली जनता पीडित बनेको बताउनुभयो। यस सम्बन्धमा लगायत कोशी कटान र कोशीसँग सम्बन्धित खाँडो लगायत विभिन्न नदीहरूको व्यवस्थापनको बारेमा नेपाल भारतको बारेमा सम्झौता भएको। यस्तै बैठकमा विशेष समय लिएर सांसद कोमल ओलीले नेपाल भारत बीच प्राकृतिक स्रोत बाँडफाँड सम्बन्धी भएका सम्झौता पुनरावलोकन गर्न माग गर्नुभयो। यी सबै हिसाबले हाम्रो राम्रो सम्बन्ध बनाउनु पर्छ र यी भित्र विन विन को सिचुएसन क्रिएट गर्नु नै दुवै देशका लागि फाइदाको विषय हो। सम्मान्य अध्यक्ष महोदय, नेपाल भारत बीच सम्झौता कार्यान्वयन नभएका राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सरकारको काम कारबाही तथा पछिल्लो समय बहसमा रहेको रवि लामिछाने पक्राउको विषयमा आफ्नो धारणा राखेका थिए।